जब हामी पृथ्वी बाहिर जीवनको खोजी गर्छौँ त्यतिबेला हाम्रो दृष्टि सधैँ अर्को ग्रहमा र त्यसको चन्द्रमामा हुन्छ। तर के तपाईँले कहिल्यै सुन्नु भएको छ हाम्रै सौर्यमण्डलको एउटा क्षुद्र ग्रह जहाँ जीवनको सम्भावना देखिएको छ? अहिलेसम्मको अन्तरिक्ष इतिहासमा यो नै त्यस्तो पहिलो क्षुद्र ग्रह हो जहाँ अन्तरिक्ष यान अवतरण गरी नमुना ल्याइएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हायाबुसा मिसन के हो र क्षुद्र ग्रह इतोकावाबाट जुन प्रमाण प्राप्त भएको छ त्यसले त्यहाँ जीवन रहेको कसरी प्रमाणित गर्छ यसैको बारेमा चर्चा गर्नेछौँ। 9 मे 2003 नेपाली समयअनुसार 10:14 जापानको सहर किमोसोकी स्थित कागोसिमा स्पेस सेन्टरबाट म्युसिस सी अर्थात् एमयू स्पेस इन्जिनियरिङ स्पेस क्राफ्ट सी अन्तरिक्षमा प्रक्षेपण गरिएको थियो। यसका लागि M5 नामक सोलिड फ्युल रकेट उपयोग गरिएको थियो। लन्च अर्थात् प्रक्षेपण गरिए पश्चात यस प्रोबको नाम हायाबुसा राखियो। यसको अर्थ हुन्छ फाल्कन अर्थात् एक प्रकारको पन्छी। जब हायाबुसा स्पेस क्राफ्ट पृथ्वीको अर्बिटमा पुग्यो तब त्यसमा जेनन आयन इन्जिन खुला गरिए। त्यसपछि त्यो आफ्नो गन्तव्य अर्थात् इतोकावा क्षुद्र ग्रहतर्फ सोझियो र सेप्टेम्बर 2005 त्यो इतोकावा क्षुद्र ग्रहमा पुग्न सफल भयो। 25143 इतोकावा 330 मिटरको डायमिटर भएको पृथ्वी नजिकको एक क्षुद्र ग्रह हो जसलाई 26 सेप्टेम्बर 1998 दिन नासा र युएस एयरफोर्सको लिनियर अर्थात् लिङ्कन नियर अर्थ एस्टेरोइड रिसर्च प्रोजेक्ट अन्तर्गत खोजिएको थियो। पहिला त्यसको नाम 1996 SF-36 थियो। तर पछि त्यसको नाम जापानी रकेटरीका जनक मानिने हिदियो इतोकावाको नाममा राखियो। त्यसलाई सूर्यको एकपटक परिक्रमा गर्न 557 दिन लाग्छ। इतोकावाको सेप हेर्दा बदाम जस्तो देखिन्छ। त्यो एक एस टाइप एस्ट्रोइड हो अर्थात् त्यहाँ सिलिकन मिनरल्सको मात्रा धेरै छ। त्यसलाई रबल पाइल मानिन्छ। त्यो साना साना चट्टानको गुरुत्वाकर्षणको प्रभावमा जोडिएको हो। अहिलेसम्मको अन्तरिक्ष इतिहासमा यो नै त्यस्तो पहिलो क्षुद्र ग्रह हो जहाँ अन्तरिक्ष यान अवतरण गरी नमुना ल्याइएको थियो। 4 अक्टोबर 2005 दिन हायाबुसा स्पेस क्राफ्ट इतोकावा 7 किलोमिटरको दूरीमा पुग्यो। एक महिनासम्म त्यो स्पेस क्राफ्टले धेरै पटक त्यसको नजिक गएर रङ्गीन इमेजहरू लिइरह्यो। हायाबुसाका साथ एउटा मिनी ल्यान्डर पनि पठाइएको थियो जसको नाम थियो मिनेर्भा। मिनेर्भा अर्थात् यसको पुरा नाम माइक्रो नानो एक्सपेरिमेन्टल रोबोट भेहिकल फर द एस्टेरोइड हो। त्यसको तौल केवल 591 ग्राम थियो भने यसको डायमिटर 12 cm र हाइट 10 cm थियो। त्यो सौर्य ऊर्जाबाट चल्दथ्यो र त्यसको उद्देश्य इतोकावाको सतहमा ओर्लेर धेरै नजिकबाट इमेज लिनु रहेको थियो। 12 नोभेम्बर 2005 मिनेर्भालाई इतोकावाको सतहमा ल्यान्ड गराउने प्रयास गरिएको थियो। तर यसभन्दा अगाडि पृथ्वीमा रहेको कन्ट्रोल रुमबाट त्यसलाई रिलिज गर्ने कमान्ड पुग्ने बित्तिकै हायाबुसा स्पेस क्राफ्टले स्वतस्फूर्त इतोकावासँग आफ्नो अल्टिट्युड अर्थात् उचाइ मापन गरेर त्यसलाई रिलिज गरिदियो। दुर्भाग्य उक्त ल्यान्डर जमिनमा ल्यान्ड हुन सकेन र छेउबाट निस्केर गयो। साथै इतोकावा पनि लो ग्राभिटीका कारण अगाडि आफ्नै मार्गमा बढिरह्यो। यति बेला मिनेर्भा असफल साबित भयो। तर हायाबुसा स्पेस क्राफ्ट पुनः 19 नोभेम्बर 2005 इतोकावामा सफलतापूर्वक ल्यान्डिङ गर्यो। यसरी दोस्रो पटक भएको ल्यान्डिङ निकै झन्झटिलो थियो। इतोकावाको सर्फेस अर्थात् सतहभन्दा केवल 17 मिटर नजिकमा हायाबुसा स्पेस क्राफ्ट अचानक रोकियो अनि 30 मिनटसम्म त्यहाँ घुमिरह्यो। यसको कारण के थियो त्यो कसैलाई पनि थाहा हुन सकेन। पृथ्वीमा रहेको कन्ट्रोल रुमबाट एक सिग्नल पठाइयो र स्पेस क्राफ्टलाई ल्यान्ड गर्ने कमान्ड दिइयो। यति बेलासम्म स्पेस क्राफ्ट 30 मिटर टाढा अवतरण भइसकेको थियो। यता मिसनका टिमलाई लागेको थियो कि त्यसले क्षुद्र ग्रहमा अवतरण गरेको थिएन। तर 23 नोभेम्बर 2005 अर्थात् 4 दिनपछि ज्याक्साले आधिकारिक घोषणा गर्यो। त्यस दिन हायाबुसा स्पेस क्राफ्टले इतोकावामा सफल ल्यान्डिङ गरेको थियो। हुन त त्यस दिन त्यो आफ्नो मिसनमा सफल हुन सकेन। इतोकावामा सफ्ट ल्यान्डिङ गरेर हायाबुसा स्पेस क्राफ्टले त्यसको ब्यालेट्समाथि फायर गर्नुपर्ने थियो जसले गर्दा त्यसको सतहबाट थोरै भए पनि धुलो उडोस् अनि त्यो धुलोका कण हायाबुसा स्पेस क्राफ्टमा बनेको विशेष कक्षमा सङ्कलन हुन सकोस्। आफ्नो पहिलो अवतरणको बेला केही प्राविधिक समस्याका कारण त्यसले स्याम्पल कलेक्ट गर्ने प्रयास गरेको थिएन।
तर जे होस् सफ्ट ल्यान्डिङको यो क्रम चलिने रह्यो। हायाबुसाले धेरै पटक त्यहाँबाट नमुना सङ्कलन गर्ने प्रयास गरेको थियो तर प्रत्येक पटक त्यसले कुनै न कुनै समस्या सामना गर्नु पर्यो। कहिले त्यसमा पावर आउटेज हुन्थ्यो, कहिले फ्युल लिकेज हुन्थ्यो भने कहिले प्यालेट्स फायर नै भएन। अनि एकपटक त हायाबुसा स्पेसक्राफ्ट पुरै कनेक्सन लस्ट भएको थियो तर यो स्याम्पल कलेक्ट गर्ने प्रयासमा भने सफल भयो। अब यहाँ प्रश्न थियो कि के उक्त स्पेसक्राफ्टले साँच्चीकै स्याम्पल कलेक्ट गरेको थियो त? यसबारे थाहा पाउन उक्त यान पृथ्वीमा फर्किनुको प्रतीक्षा गर्नुबाहेक अन्य विकल्प थिएन। 9 डिसेम्बर 2005 हायाबुसा स्पेसक्राफ्ट अचानक अनौठो तरिकाले घुम्न लाग्यो, मतलब त्यसले आफ्नो ओरिएन्टेसन चेन्ज गर्यो र फेरि त्यसको कनेक्सन पृथ्वीको कन्ट्रोल रुमबाट टुट्यो। जापानी वैज्ञानिकहरूले धेरै प्रयास गरे तर उनीहरू हायाबुसासँग कन्ट्याक्ट गर्न सफल हुन सकेनन्। करिब 4 महिनापछि 7 मार्च 2006 वैज्ञानिकहरू हायाबुसासँग कनेक्सन गर्न फेरि सफल भए। वैज्ञानिकको प्रयास त्यसलाई चाँडोभन्दा चाँडो पृथ्वीमा फिर्ता ल्याउनु थियो। हायाबुसाको प्रोजेक्ट म्यानेजर जुन इचिरो कावागुचीले हायाबुसामा जडान भएका 4 आयन इन्जिन खराब भइसकेको बताए। बाँकी बचेका 2 इन्जिनबाट त्यो पृथ्वीमा फर्किने अवस्था अझै बाँकी थियो। 25 अप्रिल 2007 हायाबुसाले पृथ्वीमा फर्किनका लागि यात्रा सुरु गर्यो र 13 जुन 2010 हायाबुसाले पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो तर त्यसका धेरै नै कम्पोनेन्ट खराब भइसकेका थिए, यसैले अब यो सही तरिकाले अवतरण गर्न कठिन थियो। त्यस दिन 510 ग्राम तौलको त्यस स्पेसक्राफ्ट कुनै क्षुद्र ग्रह सरह 12 किलोमिटर प्रति सेकेन्डको गतिले पृथ्वीको वायुमण्डलमा प्रवेश गरिरहेको थियो। त्यो साउथ अस्ट्रेलिया स्थित बुमेरा भन्ने ठाउँमा खस्दै थियो। वैज्ञानिकहरूले अनुमान गरेका थिए कि अत्यधिक हिटका कारण हायाबुसाका धेरैजसो भागहरू बिग्रेको हुन सक्छ, तर भोलिपल्ट 14 जुन 2010 त्यसको क्याप्सुल सही अवस्थामा भेटियो। यसरी तीव्र गतिमा पृथ्वीमा झरे तापनि यसमा रहेको हिट सिल्डको कारण यस क्याप्सुलमा रहेको भित्री भागहरू पूर्ण रूपमा नष्ट भएको थिएन। 10 नोभेम्बर 2010 ज्याक्साले हायाबुसाको स्याम्पल रिटर्न क्याप्सुलमा 2 कम्पार्टमेन्ट बीच चट्टानी कणका लगभग 15 दाना प्राप्त भएको कन्फर्म गर्यो। ती दाना 10 माइक्रोमिटर भन्दा पनि कमका थिए अनि त्यसको तौल 1 ग्राम पनि थिएन। जे भए पनि यो इतोकावाका बारेमा जान्नका लागि पर्याप्त भने थियो। हालसालै वैज्ञानिकको एक अन्तर्राष्ट्रिय समूहले ती नमुनाको गहिरो अध्ययन गरेपछि क्षुद्र ग्रह इतोकावामा अर्ग्यानिक म्याटर र पानीका ट्रेसहरू रहेको दावी गरेका छन्। युनाइटेड किङडमको रोयल हलोवे डिपार्टमेन्ट अफ अर्थ साइन्सकी डाक्टर क्विनी चानले भनिन्, ती पार्टिकल्समा धेरै प्रकारका केमिकल रियाक्सन भएको पाइएको छ। ती पार्टिकल सिम्पल अर्ग्यानिक कम्पाउन्डबाट कम्प्लेक्स माइक्रो मोलिक्युल्समा परिवर्तन भएका छन्। यसरी परिवर्तन हुनु पानी बिना सम्भव छैन। तपाईँलाई यो थाहा पाएपछि अचम्म लाग्ला कि यसका लागि वैज्ञानिकहरूले केवल एक ग्रिन पार्टिकलकै उपयोग गरेका थिए। त्यो पार्टिकलको आकार साउथ अमेरिकासँग मिल्दथ्यो, यसैले त्यसको नाम अमाजोन राखियो। त्यो एक पार्टिकललाई विशेषत इन्डियम नामको इलिमेन्टमा प्रेस गरेर राखिएको थियो। ती पार्टिकलहरूबाट पाइएको अर्ग्यानिक म्याटरबाट यो थाहा हुन्छ कि त्यसले विगतमा 600 डिग्रीको तापक्रम झेल्नु परेको थियो। यसको मतलब यो हो कि क्षुद्र ग्रह इतोकावा विगतमा कुनै पनि क्षुद्र ग्रहसँग कोलिजन अर्थात् ठोकिएको थियो। केही वैज्ञानिकहरू यो मान्दछन् कि इतोकावा कुनै ठूलो क्षुद्र ग्रहबाट टुक्रिएको भाग हो। अहिलेसम्म वैज्ञानिकहरू यो मान्थे अर्ग्यानिक म्याटरको उपस्थिति सी टाइप अर्थात् कार्बन रिच एस्टेरोइडमै हुन सक्छ, तर यस टाइप अर्थात् सिलिकन रिच एस्टेरोइडमाथि यस्तो आशा गरिएको थिएन। यस्तो अनुमान लगाइएको छ कि यस क्षुद्र ग्रहले ठक्करपछि अत्यधिक हिटको कारण आफूमा रहेको पानी गुमाएको हुनुपर्छ अनि त्यसको सतहमा सी टाइप मिटिक्वाइट ठोकिनाले त्यसले पुनः पानी प्राप्त गरेको हुनुपर्छ। यी सबै कुराले एकपटक फेरि यो दावी गर्छ कि पानी र अर्ग्यानिक म्याटर सायद पृथ्वीमा पनि स्पेसबाट नै आएको हुनुपर्छ। दर्शकवृन्द, यसपछि सन् 2014 हायाबुसा 2 लन्च गरिएको थियो। उक्त क्याप्सुल सन् 2020 पृथ्वीमा फर्किएको थियो। यसको बारेमा कुनै अर्को श्रृङ्खलामा अवश्य नै चर्चा गर्नेछौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। भोलि अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।